नगरपालिकामा रहेको कृषि हाट बजारमा तरकारीहरूको चाहिँ बिक्री वितरण सुरु गरेका छौँ र यहाँ सबै तरकारीहरू यहाँका स्थानीय तरकारीहरूलाई प्रोत्साहन गरिएको छ। नेपालमै उत्पादित तरकारीहरूलाई प्रोत्साहन गरिएको छ। विदेशी आयातित तरकारीहरू विदेशी तरकारीहरूलाई यहाँ निर्वासित गर्ने र ती विषादी तरकारीहरूलाई चाहिँ हटाउने तरिकाले चाहिँ यो मन्डी स्थापना गरिएको हो। यो तरकारी बजार चाहिँ स्थापना गरिएको हो। यसको लागि चाहिँ हामीले विभिन्न स्टलहरू राखेका छौँ। देख्नु भएको छ विभिन्न तरकारीहरू छ। यहाँ के अरे नास्ताका पाउहरू पनि छ, स्टलहरू पनि छन्। प्याज आलुहरू विभिन्न प्रक्रियाका आइटमहरू छन्। यीलाई अब एउटा यहाँनिर आएर वरिपरिका स्थानीय उपभोक्ताहरूले आएर खरिद गरिदिनु हुन र यहाँको शोभा बढाइदिनु हुन यहाँहरूलाई चाहिँ अनुरोध गरिन्छ। र उहाँहरूले जति पनि बाहिर किन्नुभएको छ, बाहिरबाट आयातित तरकारीहरू किन्नुभएको छ, इन्डियन तरकारीहरू किन्नुभएको छ, त्यो इन्डियन तरकारीहरूमा धेरै विषाक्तीहरू फेला परेको छ। विषाक्तीहरूलाई कम गर्न र शुद्ध नेपाली ताजा तरकारीहरूको लिनको लागि हाम्रो यस बाँसगढी नगरमा चाहिँ अवस्थित यो बाँसगढी नगरपालिकाको कार्यालय नजिकै रहेको हाम्रो मन्डीमा चाहिँ आएर तरकारीहरू खरिद गर्नुहोला। हाम्रो एकीकृत कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री गोविन्द प्रसाद उपाध्यायज्यूलाई यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी विशिष्ट अतिथि सबै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू विशिष्ट अतिथि हुनुहुन्छ। यहाँ धेरै नाम लिस्ट छ। त्योमध्ये यहाँ उपस्थित हुनुभएका व्यक्तिहरूलाई मात्रै मैले अतिथि बनाउने जमर्को गरेको छु। र आजको कार्यक्रमको प्रमुख अतिथिको रूपबाट बाँसगढी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री रामसिंह थारूज्यूलाई यस आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी बाँसगढी क्षेत्रको समाजसेवी सहकारी सञ्जालका अध्यक्ष श्री खड्गबहादुर खड्गाज्यूलाई आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपबाट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यस क्षेत्रको समाजसेवी बिनाराम थारूज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस क्षेत्रको समाजसेवी सुन्दर ढकालज्यूलाई विशिष्ट अतिथिको रूपबाट आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। यस क्षेत्रको समाजसेवी गोविन्द प्रसाद रेग्मीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस क्षेत्रको समाजसेवी विपिन पौडेलज्यूलाई अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस क्षेत्रको समाजसेवी किशोर पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जनभावना बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री नारायण थापाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यस क्षेत्रको समाजसेवी सूर्यबहादुर सिंहलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस क्षेत्रको समाजसेवी लीलाधर पौडेलज्यूलाई अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी यस क्षेत्रको सहकारी कुपलगोठ बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष नवराज अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बाँसगढी उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष बद्री बरालज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथि बाँसगढी उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामसिंह थारूज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो एकीकृत कृषि सहकारी संस्था लिमिटेडको कृषि हाट बजार उद्घाटन समारोहका अध्यक्षज्यू र यस उद्घाटन समारोहमा अतिथिको रूपमा आउनुभएका बाँसगढी नगरपालिका पशु सेवाका प्रमुखज्यू, इलाका पदाधिकारीलाई बाँसगढीका
प्रहरी निरीक्षकज्यू, बाँसगढी उद्योग महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू, विभिन्न सहकारी स्कुलका प्रज्यू र विभिन्न सहकारी संस्थाका अध्यक्ष एवं प्रतिनिधिहरू लगायत उपस्थित आज यस कृषि हाट बजारलाई सभ्य र भव्य रूपमा उद्घाटन सफल पार्नको लागि यहाँ उपस्थित हुनुभएका किसान दाजुभाइ तथा दिदीबहिनीहरू, कृषि भन्ने बित्तिकै कहाँबाट सुरु गर्ने? नेपाल कृषि प्रधान देश र त्यसमा कृषिमा यति ठुलो समस्या अहिले देखा परेको छ कि कृषिको समस्या कहाँबाट सुरु गर्ने र कसरी समस्या समाधान हुन्छ? यो केन्द्रीय लेभलबाट स्थानीय सरकारसम्म यसको समस्या समाधान गर्न सकिराखेको छैन। जुन अहिले यो एकीकृत कृषि सहकारीले हाम्रो यो बाँसगढी नगरपालिका अन्तर्गतको कृषि हाट बजार स्थापना भएको ठाउँलाई आफ्नो बोझाइमा राखेर यहाँका कृषक दाजुभाइहरूले उत्पादन गरेका कृषि उपजहरूलाई सङ्कलन केन्द्रको रूपमा राख्ने र यसलाई बजारीकरण गरेर नेपाल अधिराज्यका विभिन्न ठुल्ठुला सहरहरूमा र त्यसपछि सँगसँगै ग्रामीण भेगका उत्पादनहरूलाई कसरी बजारीकरण गर्ने र कसरी यसले बिक्री वितरण व्यवस्थापन मिलाउने उद्देश्यका साथ जुन यो हाट बजारको अवधारणा ल्याएको छ त्यसप्रति म निजी क्षेत्रको तर्फबाट र बाँसगढी उद्योग महासङ्घको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जन्जाल भइसकेछ कि यसलाई यो समस्यालाई समाधान गर्न अहिले स्थानीय सरकारदेखि प्रदेश सरकार र सङ्घीय सरकारले भनिसकिराखेको छैन। सबभन्दा ठुलो समस्या त के देखिराखेको छ अहिले कि यो कृषि गर्ने कृषिकर्मीहरूलाई जुन हेर्ने दृष्टिकोण राज्यदेखि लिएर सम्पूर्ण निकायका जनसमुदायहरूले जुन कृषिकर्मीहरूलाई हेर्ने दृष्टिकोणमा जबसम्म परिवर्तन गर्न सकिएन तबसम्म यो कृषि पेसा चाहिँ एउटा राम्रो पेसा र एउटा इज्जतदार पेसा हो भन्ने महसुस जबसम्म भएन। अनुदानको लागि कृषि फार्म खोल्ने, कृषि उत्पादन गर्ने, त्यसपछि जब अनुदान पाइयो, अनुदान खाइयो, त्यसपछि कृषि पेसासँग मतलबै नगर्ने, यी सब कारणले गर्दा कृषि पेसा एकदम धनशाही अवस्थामा बनेको छ। एउटा हाम्रो नेपालमा के समस्या देखिएको छ भने खुल्ला सिमाना छ। हेर्नुहोस्, खुल्ला सिमानाले हाम्रो छिमेकी देश भारतमा एकदम सस्तो मूल्यमा उत्पादन हुने, जस्तै त्यहाँका पशुहरू, त्यहाँका मासुजन्य पशुहरू जस्तै खसी बोकाहरू सस्तो मूल्यमा उत्पादन हुने, त्यहाँका कृषि उत्पादनहरू जस्तै त्यहाँका अन्नबाली भइगयो, त्यहाँका फलफुलहरू भइगयो, त्यहाँका तरकारी वस्तुहरू भइगयो, सस्तो मूल्यमा उत्पादन हुने। अनि त्यो उत्पादनसँग नेपाली कृषकहरूको उत्पादन चाहिँ बराबर रेटमा बेच्न नसक्ने, उत्पादन लागत हाम्रो नेपालमा बढी लाग्ने र त्यो उत्पादन लागतले गर्दाखेरि तिनीहरूको रेटमा दिन नसकेपछि तिनीहरूकै बढी माल बिक्ने भयो। त्यसमा पनि एउटा समस्या देखिएको छ। साथसाथै अब हामीले यदि हामी कृषिमा र यो उत्पादनमा सुधार गर्न सकेनौँ भने अझै पनि अब अहिले हाम्रो नेपाल विश्व व्यापार सङ्गठनमा सदस्य भइसकेको छ। त्यही भएर नेपालका व्यापारीहरूले, निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले विश्वबाट जुन ठाउँबाट पनि कृषि उत्पादन चिज होस् या अरू कुनै उत्पादन चिज होस् सजिलै तरिकाले नेपाल ल्याउन सक्छन्। अब मैले मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। आज हामी हाट बजारको उद्घाटन समारोहमा छौँ। यसै सन्दर्भमा आफ्नो शुभकामना मन्तव्य सहित गहकीलाई तर्क प्रस्तुत गर्नको लागि बाँसगढी उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष बद्री बरालज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। संस्था लिमिटेडको आज यस कृषि हाट बजार उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुभएका बाँसगढी उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय दाजु रामसिंह चौधरीज्यू लगायत बाँसगढी नगरपालिका पश्चिम शाखाका प्रमुखज्यू, इलाका प्रहरी कार्यालय बाँसगढीका प्रमुखज्यू, विभिन्न सहकारी संस्थाबाट पाल्नुभएका
अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, शिक्षक वर्गहरू लगायत हाम्रा उद्योग वाणिज्य सङ्घका कार्य समितिका साथीहरू लगायत सम्पूर्ण उपस्थित जनहरूलाई म मेरो तर्फबाट र हाम्रो संस्थाको तर्फबाट सर्वप्रथम जय किसान जय कृषिको अभिवादन टर्काउन चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु। र आजको यस कृषि हाट बजार कार्यक्रममा हामीलाई विशेष खुसी पनि छौँ र हामी सम्पूर्ण व्यवसायहरू एउटा गौरवान्वित छौँ। यो हामीले गर्नुपर्ने काम थियो, हाम्रो उद्योग वाणिज्य सङ्घले पहिले पहल गरेर गर्नुपर्ने काम थियो, अझै पनि ढिला भइसकेको छ जस्तो लाग्छ। हामीले सुरुमै गर्नुपर्ने काम थियो र आज यस एकीकृत सहकारी संस्थाले खेर गइरहेको यस क्षेत्रमा यतातत्र छरिएका तपाईँको यही एउटा भौतिक संरचना खेर गइरहेको थियो। हेर्नु त आज बनाएको यत्रो समय भइसक्यो, यो धसिएर यस्तो अवस्था छ। यसलाई सरसफाइको खाँचो थियो, यसलाई एउटा कमसेकम गति दिनुपर्ने अवस्था थियो। यसलाई कसैले एउटा नेतृत्व लिएर कसैले सञ्चालन गर्न सकिरहेको अवस्था थिएन। र हाम्रा वरिपरिका अन्य बजारहरूमा हेर्ने हो भने तपाईँको शीतला बजारमा आज मैले कहिलेबाट त भयो एक्ज्याक्ट थाहा छैन, तर वर्षौँदेखि त्यहाँ कृषि बजार सञ्चालन छ। जबकि शीतला बजार बाँसगढीमा धेरै सानो बजार भए पनि त्यहाँ कृषि हाट बजार सञ्चालन राम्रो व्यवस्थित तरिकाले सञ्चालन भइरहेको छ। अन्य हाम्रा छिमेकी बजारहरूमा हाट बजार सञ्चालन छ, तर बाँसगढीमा चाहिँ यहाँभन्दा पहिला पनि जमर्को त भए, प्रयासहरू भए, तर त्यसलाई सफल पार्न सकिएन। त्यसैले गर्दाखेरि अहिले यस एकीकृत सहकारी संस्था लिमिटेडले डाइरेक्ट किसानहरूसँग पनि सम्पर्क गरेर र आफूले पनि आयात गरेर त्यसलाई तपाईँको नेपालमै उत्पादन तरकारीहरू बाहिरबाट ल्याएर एउटा मन्डीको रूपमा व्यवस्थित गरेर यहाँ तपाईँको यस क्षेत्रलाई पनि यो तपाईँको यत्रो संरचना बनेको छ। हेर्नुहोस्, सारा खेर गएको थियो, यतिको संरचनालाई अहिले सदुपयोग गरेर आज यसरी तरकारीहरू उत्पादन भएको छ। आज कसैले गाउँमा पूजापाठ गर्नु पऱ्यो भने तपाईँको 1 नम्बर आलु किन्न अथवा तपाईँको प्याज किन्न नेपालमा जानुपर्ने अवस्था थियो। कमसेकम त्यो नभएर बाँसगढीको हाट बजारमा गएर तरकारी किनेर ल्याउँ, फलफुल किनेर ल्याउँ भन्ने एउटा मान्छेमा सोचको विकास होस् भन्ने अभिप्रायले उहाँले यो सुरु गर्नुभएको छ। खासै यसमा अहिले नाफाको उद्देश्य भन्दा पनि मलाई लाग्छ उहाँले एउटा यस क्षेत्रको सेवा होस्, यस क्षेत्रमा किसानहरूले धेरै दुःख पाइरहेको अवस्था छ। बिहानभरि तपाईँको हुन्छ एउटा किसानले एउटा व्यक्तिले आज बाहिर गएर काम गर्यो भने पनि दिनको 600 रुपियाँ 700 रुपियाँ पर डे कमाइरहेको हुन्छ। तर बिहानभरि त्यही किसान घर तपाईँको गोडमेल गर्ने थियो, काम गर्ने थियो, तर एक झेउ तरकारी बेचेर 500 रुपियाँको त तपाईँको बिहान 6 बजीदेखि 10 बजीसम्म घुमेर 500 रुपियाँको तरकारी बेचेर जान्छ। उसले घर काम गर्यो भने त्यहाँभन्दा बढीको काम हुन्छ क्या। त्यसले गर्दाखेरि त्यो एउटा उसको समय पनि बचोस् र उपभोक्ताहरूले पनि ठिक्क यहाँ आएर लिएर जाउँ। कमसेकम अलिकति भने उसले घुमेर यहाँ चाहिँ सबै धेरै चिज तरकारीहरू हुन्छ, आफूलाई जे तरकारी चाहियो त्यो तरकारी लिएर जान सक्छ भन्ने उद्देश्यका साथ सञ्चालित यस कृषि बजार क्षेत्रलाई उहाँले अझै व्यवस्थित गरेर तपाईँको अन्य हाट बजारहरूले कसरी सञ्चालन गरिरहेका छन् त्यसलाई पनि हेरेर यसलाई अझै व्यवस्थित गर्न सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यस क्षेत्रका अलिकति जुटारू युवाहरू हिजोदेखि विभिन्न क्षेत्रमा सामाजिक क्षेत्रमा काम गर्दै आउनुभएका र धेरै लामो अनुभव भएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूले यसलाई सुधार्दै लानुहुन्छ र यहाँभन्दा पहिला एउटा सुरुवात गर्ने, त्यसपछि 2-4 दिन एउटा प्रयास गरेर छोड्ने जस्तो नगरे। केही समय गाह्रो हुन्छ, सञ्चालन गर्न प्रयास गर्न गाह्रो हुन्छ, बजार त्यसै बस्दैन। मान्छेले सोध्छ नि बजार त्यसै हुन्छ, हरेक कालखण्डमा कुनै न कसैले योगदान गरिरहेको हुन्छ, त्यसलाई मेहनत गरिरहेको हुन्छ र त्यस ठाउँमा बजार बस्ने। यही तपाईँको एउटा तरकारी बजार एउटा स्थापित भयो भने तपाईँको बाहिरबाट पनि तपाईँ 8-10 जना व्यवसायहरू आउँछन् र राम्रो किसिमको तरकारी व्यवसाय गर्छन् र त्यसले गर्दा बजार बढ्ने हो। बजार त्यत्तिकै बढ्दैन। त्यसले गर्दाखेरि यस्ता कुरामा बाँसगढी बजारको विकासमा पनि यसले तपाईँको एउटा योगदान पुर्याउने हुनाले यस क्षेत्रको एउटा अत्यावश्यक चिज आज यस उद्घाटन भइरहेको छ र यसमा हामी उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि निकै खुसी छौँ। र अझ विशेष धन्यवाद हाम्रो उद्योग वाणिज्य सङ्घकै अध्यक्षले आज प्रमुख अतिथि बनाएर यस कार्यक्रमको एउटा उद्घाटन गरिदिनु भएको छ। त्यसमा पनि म उद्योग वाणिज्य सङ्घ हाम्रोको तर्फबाट विशेष धन्यवाद दिँदै यस हाम्रो एकीकृत सहकारी संस्था लिमिटेडबाट सञ्चालित कृषि हाट बजारको उत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। सञ्चालनमा गतिशीलता आओस् भन्ने शुभकामना दिएर हामी माझबाट बिदा भइसक्नु भएको छ। उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरेर यस क्षेत्रका सम्पूर्ण सहकारीहरूको तर्फबाट आफ्नो भनाइ राखिदिनु हुनको लागि बाँसगढी नगरपालिकामै त्यो बेलाको मोतीपुर गाविसको 2 कार्यकाल अध्यक्ष सञ्चालन गरिसक्नुभएका तत्कालीन 52 सालका गाविस अध्यक्ष, अहिले अन्नपूर्ण सहकारी संस्था लिमिटेडका अध्यक्ष, आदरणीय व्यक्तित्व, हामी सबैको आदरणीय व्यक्तित्व आदरणीय बुवा कृष्ण प्रसाद वास्तुलाज्यूलाई गहकिला तर्कसहित सुझाव दिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जमरको बेलामा यो भइरहेको यो मलाई लाग्छ यो तेस्रो चौथो पटक अहिले हामीले उद्घाटन फेरि पनि उद्घाटन गर्दैछौँ। मलाई लाग्छ अब यो
अहिलेको जो उद्घाटन हो एउटा सहकारीले जिम्मा लिएको छ। यस कारण पनि यो सफल हुन्छ जस्तो मलाई लाग्दछ, किनभने उहाँले व्यवसाय रूपले यसलाई अगाडि बढाउन खोजिरहनु भएको छ। अनि धेरै कुराहरू हामीले अहिले कुराहरू धेरै उठे। हामीले आयात पनि निर्यात पनि दुइटैलाई जोड दियौँ भने यो चल्न सक्छ। हामीसँग उत्पादन हुन्छ, कहिले कहिले बजार यसो खेती किसानहरूले ल्याउनुहुन्छ, यहाँ किन्ने मान्छे हुँदैन। उनीहरूले त्यो चिज अलपत्र ढङ्गले न त बाहिर बिक्री हुन्छ, न घरले फर्काएर लिएर गएर गाई भैँसीलाई खुवाउनु पर्ने परिस्थिति पनि देखा पर्यो। त्यसो भएको हुनाले हामीले यसलाई किसानहरूले यहाँ ल्याएका चिजहरू समय अनुकूल भाउ जस्तो जुन बजारमा जे छ त्यो हामीले लिने पनि दिने पनि दुइटै कार्यक्रमहरू गऱ्यौँ भने यो भोलिका दिनमा सफल हुन सक्छ। यो मलाई के लाग्छ भने यो हिजो विगतदेखि नै यो वास्तवमा हिजोका कुराहरू गर्ने हो भने यसले ठुलो सङ्घर्ष साथ यो जमिन चाहिँ यो कृषिको हातमा आएको हो। त्यो के थियो भने कृषिलाई लगेर गाविसमा राख्यौँ र चाहिँ नि प्रविधिलाई ल्याएर यहाँ राख्यौँ। यहाँ राखिरहँदा त्यो घर चाहिँ अब त्यो बेला ध्वस्त भयो। ध्वस्त भइसकेपछि अब ध्वस्त भयो, सकियो। त्यो बिचमा रहेको जमिन पनि त्यो सबै कुरा जमिन विद्यालयले हात लाग्यो, विद्यालयभित्र रह्यो त्यो। अब कृषिलाई त रहेन केही पनि। अब हिजो कृषिको अफिस थियो एउटा मात्रै, त्यही पनि चाहिँ अब त्यसको विस्थापित हुने स्थिति भयो। बाँसगढी पशु सेवा शाखाका प्रमुख डाक्टर प्रेम कुमार मण्डलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद उद्घोषकज्यू। आज यस कृषि एकीकृत बजारका यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उद्घाटन सत्रका अतिथि महान्ज्यू र यहाँ उपस्थित हुनुभएका यस कार्यक्रमका हाम्रो अध्यक्षज्यू, त्यस्तै बाँसगढी उद्योग व्यापार सङ्घका अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका हाम्रा प्रहरी निरीक्षकज्यू र सम्पूर्ण कृषक दाजु भाइ दिदी बहिनी सबैमा मेरो नमस्कार छ। वास्तवमा यो विभिन्न कालखण्ड हुँदै आज हामी यहाँ जुन आइपुगेका छौँ यो वास्तवमा यसलाई सफरिङ स्टेज भन्छ कि हामी केही गर्न खोज्छौँ, प्रयास गर्छौँ र केही समय पछाडि त्यो प्रयास असफल हुन्छ, फेरि प्रयास गर्न खोज्छौँ, फेरि असफल हुन्छ। त्यही क्रममा यो बजार पनि रहेको हुनाले यो सफरिङ मार्केटको रूपमा अहिलेसम्म आइरहेको छ र अब आउने दिनमा यो एकीकृत भन्ने बित्तिकै यो बहुउद्देश्य कृषि सहकारी भएको हुनाले बजार मात्र होइन, कृषि बजार मात्र होइन, यहाँ यो पशु बजारको अवधारणा पनि ल्याउनु पर्छ र यहाँ एउटा यो प्राङ्गणभित्रै बजारकै प्राङ्गणमा एउटा पशु सङ्कलन केन्द्र पनि बनाउँदा यहाँ उत्पादन भएका सम्पूर्ण पशु बिक्री योग्य बजारीकरणको लागि तयार भएका खसी बोकाहरू, भेडा बाख्राहरूलाई हामीले धन्यवाद उद्घोषक मित्रलाई। आज यो कार्यक्रममा पाल्नुभएका अतिथिहरू, हाम्रो एकीकृत कृषि सहकारीका सियर सदस्यहरू, व्यवसायी वर्गहरू र बुद्धिजीवीहरूमा म विजय भण्डारीको तर्फबाट मनदेखि नै नमन गर्न चाहन्छु। आज यो कार्यक्रममा तपाईँहरू सबैको गरिमामय उपस्थितिले हामी एकदमै खुसी भएका छौँ। आजको यो हाम्रो मन्डी ओपनिङ समारोहमा चाहिँ तपाईँहरू सबैजना हाम्रो निमन्त्रणालाई स्वीकार्दै यहाँसम्म आइदिनु भएकोमा हामी हाम्रो एकीकृत कृषि सहकारी संस्थाको तर्फबाट सबैजनालाई धन्यवाद दिन चाहन्छौँ।
हालै मात्रमा 2077 साल चैतको 8 गते स्थापना भएको यो नगर स्तरीय कृषि सहकारी संस्था यहाँको सबैभन्दा कान्छो सहकारी संस्थामा पर्छ। र अब यति भन्दै गर्दाखेरि हाम्रो उद्देश्यहरू हजुरहरूलाई जानकारी गराउन चाहे मैले। हाम्रो उद्देश्यहरूमा चाहिँ प्रमुख उद्देश्यमा चाहिँ बजारीकरण, उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्ध समाजको निर्माण भन्ने मूल नारालाई लिएर हामीले हाम्रो एकीकृत कृषि सहकारी संस्था स्थापना गरेका हौँ। हामीले यो सहकारी संस्था सुरुवात गर्दाखेरिदेखिबाट नै अलिकति हेर्दै जाँदाखेरि बजारीकरणमा त्यति धेरै ध्यान नदिएको र बजारीकरणलाई नबुझिदिएको र बुझ्दा बुझ्दै पनि कतिपय ठाउँहरूमा चाहिँ बजारीकरणलाई व्यवस्थापन गर्न नसकेको देखिरहेको हुनाले चाहिँ हामीले यो बजारीकरणलाई अलिकति व्यवस्थित गरेर जाने हो कि र कृषकहरूलाई थोरै अगाडि मात्रामा बढाउने हो कि आत्मनिर्भर बनाउने हो कि भन्ने कुरामा जोड दिन्छौँ। अब हामीले सुरुवाती स्टेजदेखिबाट नै धेरै कामहरू गर्ने कोसिस गऱ्यौँ र हाम्रो अब नगरपालिका र हामीहरू बिच समन्वय भएर यो हाट बजार अहिले जुन चलिरहेको छ यो ठाउँलाई चाहिँ अलिकति सदुपयोगमा लिएर आउने हो कि भन्ने कुरा पनि भयो र त्यसै सन्दर्भमा चाहिँ अब यो मन्डी स्थापना र आज मन्डी ओपनिङको उसमा समारोहमा चाहिँ जस्तो तपाईँहरूले देखिरहेको स्थितिमा अब यहाँदेखिबाट सबैजना तरकारी फलफुल लिनको लागि यहाँबाट कोलपुरसम्म धाइराख्नु भएको छ, यहाँदेखिबाट गुलेरियासम्म धाइराख्नु भएको छ, यहाँदेखिबाट धेरै ठाउँहरूमा धाइराख्नु भएको छ। चाहे यहाँको चाडपर्व होस्, चाहे कुनै पनि एउटा सानो ठाउँ राख्नु भएको छ। प्रथममा चाहिँ कृषि सेक्टरमै लागिराख्नु भएको सबैजनालाई जति पनि हामीले उत्पादन गरिरहेको चिजहरू छ त्यसलाई चाहिँ हामीले आफैले आफ्नो उत्पादनको आफैले मूल्य निर्धारण गर्न नपाएकै हुनाले नै हामी कृषकहरू अलिकति पछाडि परिरहेको देखिरहेको छौँ र त्यसको लागि हामी आफैले उत्पादन गरौँ र आफैले उत्पादन गरेको वस्तुको आफैले मूल्य निर्धारण गरौँ र त्यसलाई बजारसम्म लिएर आउँ र त्यसको बजार व्यवस्थापन गरिदिने काम चाहिँ हाम्रो एकीकृत कृषि सहकारी संस्थाले गर्छ भन्ने नै हो हाम्रो मूल नारा भन्ने। हामीले त्यसैलाई नै पक्रेर हिँडिरहेका छौँ। र उत्पादनमा वृद्धि भन्नुहुन्छ भने हामी उत्पादनमा वृद्धि गर्नको लागि पहिला सुरुमा अब बजारीकरणको कुरा लिएर हिँड्दै गर्दाखेरि बजारीकरण भयो भने मात्र कृषकहरूले मैले उत्पादन गरेको चिजलाई कहाँनिर लगेर बेच्ने भन्ने जब टुङ्गो लाग्छ त्यसपछि मात्रै नै मान्छेहरूले उत्पादनमा वृद्धि गर्ने हो। जस्तो आज कसैले 10 किलो उत्पादन गरिरहेको छ आफ्नो फर्मबाट या आफ्नो खेतदेखिबाट भनिसकेपछि भोलि बिहान उसले 10 किलो हामी माझमा आयात र निर्यातको सन्दर्भमा डाटा पेश गरेर जानुभएको छ। बाँसगढी क्षेत्रका युवा नेतृत्व, अन्डा व्यवसायी सङ्घ बर्दियाका प्रतिनिधि ध्रुव थापाज्यूलाई शुभकामना मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सहकारी संस्था लिमिटेड का अध्यक्ष तथा कृषि हाट बजार उद्घाटन कार्यक्रमका अध्यक्ष ज्यू आजका यो हाट बजार उद्घाटन कार्यक्रमलाई निमन्त्रणा गर्दा यो निमन्त्रणा स्वीकारेर आउनुभएका बाँसगढी उद्योग वाणिज्य सङ्घका प्रमुख आजका प्रमुख अतिथि उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, यो सहकारीको निमन्त्रणा स्वीकारेर आउनुभएका विभिन्न सहकारीमा आबद्ध यसका अध्यक्षज्यूहरू, यस बाँसगढी नगरपालिका अन्तर्गत रहनुभएका विभिन्न सङ्घ संस्थामा आबद्ध र यसको नेतृत्व गर्नुभएका अतिथिगणहरू र यो सहकारीसँग जोडिनुभएका र यसका बहुउद्देश्य लक्ष्यहरू प्राप्त गर्न लागि पर्नुभएका सम्पूर्ण कृषकहरूमा म यसै क्षेत्रमा यही कृषिसँग जोडिएको र कृषिलाई व्यवसायीकरण गर्दै जानुपर्छ भन्ने उद्देश्यका साथ अन्डा व्यवसायतिर आबद्ध भएको हुनाले मेरो तर्फबाट सबैमा न्यानो जय कृषि भन्दै नमस्कार टक्राएको छु। सम्पूर्ण यो आज उद्घाटन कार्यक्रम र शुभकामना
भएको हुनाले यो सहकारीलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले उद्घोषकले भने जस्तो 63,000 सहकारी मध्ये आज यस हाम्रो एकीकृत कृषि सहकारी संस्था लिमिटेडले पनि यस क्षेत्रमा रहेका कृषकहरू अत्र तत्र अलपत्र परेको अवस्थामा तिनीहरूलाई एकताबद्ध तरिकाले यस हाट बजारमा जुन फुल प्रत्येक थुङ्गाहरूलाई उडेर एउटा माला बनाएर त्यो माला पहिराइन्छ। त्यस्तै यस नगर क्षेत्रमा आफ्नो परिश्रम रगत बगाएर आम्दानी गर्नको लागि उद्यत भएका कृषकहरूको यो विभिन्न कालखण्ड र यो महामारीको कारणले थलिएको त्यो मनलाई एउटा उत्साहित प्रदान गर्नको लागि आज यो हाट बजारको जुन हाम्रो संरचना बनिरहेको थियो, अलपत्र बनिरहेको थियो, यसलाई उपयोग गर्दै यो संस्थाले जुन उद्देश्यका साथ अगाडि बढ्ने उद्घोष गरेको छ, यसलाई विशेष धन्यवाद दिँदै कृषि शाखा, पशु शाखा, उद्योग वाणिज्य सङ्घ, हाम्रो एकीकृत कृषि सहकारी संस्था 5वटा फ्याक्टरहरूको समन्वयबाट सल्लाह गरेर कसरी अगाडि बढ्न सकिन्छ त्यो विषयमा साथ र सहयोग गर्नको लागि बाँसगढी उद्योग वाणिज्य सङ्घ यो सहकारी संस्थासँगै छ भन्ने एउटा अठोट विश्वास प्रकट गरेर हामी माझबाट गइसक्नु भएको छ। अब यसै सन्दर्भमा आजको हाट बजार उद्घाटन कार्यक्रमको समापन गरिदिनु हुनको लागि यस संस्थाका अध्यक्ष, आजको यस समुद्घाटन कार्यक्रमका सभाध्यक्ष गोविन्द प्रसाद उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु र म पनि आजको सञ्चालकको भूमिकाबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। आफ्नो भविष्य निर्माण गर्न हामी आफै सक्षम छौँ भन्ने मूल नाराका साथ जन्मिएको हाम्रो एकीकृत कृषि सहकारी संस्थाले यहाँलाई हार्दिक आजको यस निमन्त्रणलाई स्वीकार गरेर यहाँ आइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले केही सबैलाई चाहिँ सम्बोधन गर्न सकेको हुनसक्छ, त्यसको लागि पनि क्षमा दिन चाहन्छु। आज मलाई धेरै खुसी लागेको छ यहाँहरूको अगाडि आएर यस क्षेत्रमा रहेको यो बाँसगढी क्षेत्र, बाँसगढ नगरपालिका भनेको यति सुन्दर नगरपालिका हो, सायद सबैलाई थाहा छ। तर मेरो भावनामा के हो भने बाँसगढ नगरपालिकाले सबै चिज पाएको छ। यहाँ जङ्गल छ, पहाड छ, कृषियोग्य जमिन छ, बजार छ र वरिपरि खोला नालाहरू, नदी नालाहरू पनि छन्। यी यस्ता सौन्दर्य चिजहरू पाएको नगरपालिका कमै नै हुन्छन् र यसमा चाहिँ हामी यति सौन्दर्य नगरपालिकामा छौँ। यो सौन्दर्य नगरपालिकालाई अझै सुन्दर बनाउनको लागि हामीले धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। सुन्दर नगरपालिकामा हामी दुखित किसानहरू छौँ। यहाँका कृषि पेसा दुखित छ, यहाँका स्थानीयवासीहरूमा धेरै गुनासाहरू छन्, धेरै पीडा र दर्दहरू छन्। यी दर्दहरू मेटाउनको लागि हामीले विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। यहाँहरूको भावनामा खेल्नु र के अरे उहाँहरूको भावना बुझ्नु पर्ने हुन्छ, उहाँहरूको भावना बुझेर काम गर्नुपर्ने हुन्छ। यही लक्ष्यलाई लिएर हामीले चाहिँ बाहिरबाट खोजेर बाहिरबाट चाहिँ ल्याएर हामीले एकमुष्ट तरिकाले लयबद्ध तरिकाले त्यसलाई व्यवस्थित तरिकाले चाहिँ व्यवस्था गर्ने हो। त्यही व्यवस्था गर्नको लागि जन्मिएको हाम्रो एकीकृत कृषि सहकारी संस्था हो। यो जन्मिएको छ भनिसक्नु अघिल्लो वक्ताहरूले, यो कान्छो सहकारी संस्था हो। यसलाई जन्माउनु पनि धेरै सङ्घर्ष गरियो, पीडा पनि त्यति नै भयो होइन। पीडाका बावजुद यो राम्रो चिटिक्कको चाहिँ सहकारी संस्था जन्माएका छौँ। अब यसलाई लालन पोषण गर्नुपर्नेछ। यसको लागि सबै तबकाबाट, सबै व्यक्तित्वहरूबाट, बुद्धिजीवी सर्कलबाट, विभिन्न क्षेत्रबाट चाहिँ यसलाई सहयोग गर्नुहुनेछ भन्ने मलाई पुरा विश्वास लागेको छ। गर्नुहुन्छ, यही गर्नुहुन्छ र आज उद्घाटनमा पनि यहाँ आउनुभएको छ। र यसै सन्दर्भमा हामीले जय कृषि जय किसान भनेर
मूल नाराका छ। हामीले एउटा किसानलाई चाहिँ प्रमुख रूप लिएर चाहिँ आएको हो। अहिले नजागे कहिले जाग्ने, अहिले नगरे कहिले नगर्ने भन्ने पनि हाम्रो लौ हो। यसले अब यो मेन र हामीले चाहिँ यो स्थितिमा ल्याएका छौँ। अब यसलाई यो हाट बजार त्यत्तिकै सजिलै सञ्चालन गर्न सकिँदैन र हामीले चाहिँ अब हामी जागे सबै जाग्छ भन्ने मेन लक्ष्यका छ। हामीले चाहिँ यो हाट बजार सुरुवात गरेको हो र हामीले गर्नुपर्छ, हामी चाहिँ अगाडि बढौँ र यहाँ साथ दिन सबैले साथ दिनुहुन्छ भनेरै यो हामीले यो कार्यक्रम चाहिँ गरेका हौँ। अब यहाँनिर कस्तो भने मेन मुख्य लक्ष्य हाम्रो सहकारीको मुख्य लक्ष्य भनेको स्थानीय बजार, त्यो उत्पादन भएको तरकारीहरू सेन्टर गठन र वडा बान्टी कलेक्सन गरेर मेन बजारमा ल्याउने मेन हाम्रो यो कलेक्सन सेन्टर यही हुन्छ। यहाँ ल्याउने र यहाँबाट बजारीकरण गर्ने, यहाँबाट कोलपुर, नेपालगञ्ज लगायत ठुल्ठुला सहरहरूमा चाहिँ बजारीकरण गर्ने। यो बजारीकरण कसरी भने होम डेलिभरी सिस्टमलाई पनि अब हामी त तपाईँको हामी एउटा भिजनका साथ एउटा प्लानिङका साथ आएका छौँ। भिजन र प्लानिङ मात्रैले पनि हुँदैन, यसलाई वस्तुगत रूपले व्यावहारिक रूपले काम गर्नको लागि, वस्तुगत रूपले स्थलगत रूपले चाहिँ काम गर्नको लागि लाग्नुपर्ने हुन्छ, खट्नुपर्ने हुन्छ। अब हाम्रो साथीहरू 30 जनाको सेयर होल्डर, संस्थापक 30 जना सेयर होल्डर हुन्छ। त्यसमा अहिले थपिएर कति पुगिसक्नु भएको छ होइन, 52 अब पुग्नु भएको छ। हामीले चाहिँ अहिले चाहिँ सेयरमा अब तत्काल सेयरको लागि चाहिँ आह्वान आइरहेको छ, तर हामीले अझ सेयरको लागि अझ 400 दौडिरहेका छैनौँ। अब दौडेर चाहिँ हामी यो सेयर चाहिँ छिटै 3-4 हजार लगभग 5,000 जति 500 नगरपालिकामा 5,000 सेयर चाहिँ हामीले 5,000 जना 5,000 सेयर जाने कि 5,000 जनालाई चाहिँ हामीले यहाँनिर मेम्बर बनाउन चाहिँ हामी चाहिरहेका छौँ। र यो गरिसकेर यहाँका उत्पादनलाई र अर्को कुरो बाँसखेलमा के छ भने मिनिमम पनि कम्तीमा पनि 3-4 गठाभन्दा कम भएको जग्गा भएका मान्छेहरू यहाँ हुनुहुन्न र 3-4 गठा जग्गा भएका मान्छेहरू उहाँहरू आफूलाई खानको लागि चाहिँ आफैले त्यो 3-4 गठामा चाहिँ लगाउनु भएको हुन्छ। तर जस्तै काउले के अरे बन्दाकोपी लाउनुहुन्छ, बन्दाकोपी लगाइसकेपछि त्यो एकैचोटि फुल्छ, त्यो फुलिसकेपछि खाएको खान्छ, नगाएको गाई बस्तुले खालिदिनुहुन्छ, त्यो चाहिँ त्यतै ड्यामेज भएको हुन्छ। सिमी लगाएको हुन्छ, सिमी चाहिँ खाएको खान्छ, त्यो मात्रै बाहिर फालिरहेको हुन्छ। त्यसलाई के छ भने उहाँहरूलाई दिनको 10 किलो 15 किलो जति हुन्छ तपाईँले ल्याइदिनुहोस्, हामी किन्छौँ भनेर तपाईँको 3 गठा 4 गठा भएका किसानहरूले यस्तो छ। त्यसमा चाहिँ बुकिङ सिस्टम गराइदिने, बुक गर्ने अथवा होम फर्महरू माग फर्महरू हामीले तयार गरिएका छौँ। माग फर्महरू पर घर घरमा चाहिँ माग फर्म भर्न लगाउँछौँ र प्रत्येक घर घरमा हामीले तरकारीहरू चाहिँ पुर्याउने हाम्रो मेरो उद्देश्य छ। यो उद्देश्यका साथ हामी चाहिँ यहाँ स्थापित भएका हौँ र यो हामीले लागे ज्यान दिएर यो जुन कृषि हाट बजार छ, यो हाट बजार चाहिँ ज्यान दिएर यसलाई चाहिँ परिचालन गर्छौँ भने हामी चाहिँ जोस जागरमा छौँ। तर विभिन्न प्राविधिक कारणहरू यहाँको स्थानीय लेभलले कतिको सहयोग गर्नुहुन्छ, व्यापार सङ्घले कतिको सहयोग गर्नुहुन्छ र हाम्रो यो इलाका प्रशासनले कतिको सहयोग गर्नुहुन्छ, यहाँको प्रशासन क्षेत्रले कतिको सहयोग गर्नुहुन्छ अनि इलाका प्रहरीले कतिको सहयोग गर्नुहुन्छ। सबैको सहयोगको अपेक्षा गर्छु। यहाँहरूको चाहिँ सहयोगको लागि हार्दिक अनुरोध गर्छु र यहाँहरूको सहयोग यदि सहयोग भइदिएमा पक्कै पनि हाट बजारलाई हामीले चाहिँ तपाईँहरूले यो यसरी गराएको संरचना, तपाईँले मनमुटुदेखि बनाएको संरचनालाई हामीले चाहिँ अवश्य पनि राम्रो पहिचान गराउनेछौँ, राम्रो तरिकाले चाहिँ रन गराउनेछौँ भन्दै आज यस कार्यक्रममा यस हाम्रो आमन्त्रणमा आइदिएर एउटा शोभा बढाइदिनुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, मेरा सहकारी साथी, सहकारी संस्थाका यस हाम्रा कृषि सहकारी संस्थाका साथीहरू, हातमा हात काँधमा काँध मिलाएर हामी सङ्घर्ष गर्छौँ। हामी चाहिँ एउटा क्रान्तिगत यो कृषि क्रान्ति हो, हामी कृषि क्रान्ति गर्छौँ भनेर हामी निस्केका छौँ। कृषि क्रान्ति गर्ने हो र चाहिँ बाँसखेल नगरपालिकाको एउटा चाहिँ भोलि उज्जवल भविष्य चाहिँ सिर्जना गर्ने हो। यसको लागि सबै साथ दिनुहुने सम्पूर्ण तर्फलाई हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।